फेसबुक लाइभ हेर्नुभएका र जुम क्लासमा उपस्थित सबैजनालाई स्वागत छ र म शरद महर्जनको नमस्कार छ। आज हाम्रो 17औं दिन है, भाग 17मा चाहिँ कोरियन ग्रामर अन्तर्गत यो इन्फर्मल पोलाइट सेन्टेन्स बारे आज अध्ययन गर्नेछौँ है। हिजो चाहिँ हामीले फर्मल सेन्टेन्स कसरी बनाउने भनेर सिक्यौँ भने आज चाहिँ इन्फर्मल कसरी बनाउने हैन। अब इन्फर्मल हिजोको दाँजोमा यो इन्फर्मल चाहिँ धेरै गाह्रो छ, त्यसैले अलिकति राम्रोसँग ध्यान दिनु होला है। हिजो खास नआउनेहरू पनि खासै फरक त पर्दैन है। आज इन्फर्मलको अलि छुट्टै नै नियम छ, त्यसैले मजाले चाहिँ सिक्नु होला है। ल त अब क्लासमा जाउँ। ल अब सुरु गरौँ है। हिजो छ नि, एक्चुअली पहिला हिजोको म भन्छु। यो हिजो चाहिँ हामीले अब सामान्य वाक्यमा चाहिँ यो दुई प्रकारका छन् भनेर चाहिँ एउटा औपचारिक सामान्य वाक्य भनेर लेख्दैछु है। यो सामान्यलाई चाहिँ खास गरेर चाहिँ यो नम्र, यो किनभने इङ्ग्लिसमा मैले पोलाइट लेख्दैछु, यो सामान्यलाई नम्र लेखिदिनु भयो हुन्छ है, शिष्ट अथवा नम्र है। औपचारिक नम्र वाक्य अथवा शिष्ट वाक्य, तल पनि यसमा पनि नम्र अथवा शिष्ट गरिदिनु भयो भने राम्रो हुन्छ है। यो हिजो मैले पढाउँदा सामान्य मात्र लेख्थेँ। ल आज अब अनौपचारिक नम्र वाक्य है। अनौपचारिक नम्र वाक्य भनेको अब यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ एउटा दैनिक जीवनमा प्रयोग गरिने आदरवाची भाषा हो कि यो चाहिँ। किनभने यो चाहिँ खास गरेर चाहिँ अलिक शिष्ट र अलिकति नरम छ भन्छ कि। नरम र शिष्ट भएको कारणले अथवा भएको कारणले अलिकति कम औपचारिकता अपनाउने है। अलिकति कम हो भने हिजोको चाहिँ पुरै औपचारिकता अपनाउँदाखेरि प्रयोग गर्ने हो भने चाहिँ आज चाहिँ अलिक कम औपचारिकता प्रयोग गर्ने ठाउँमा चाहिँ यसको प्रयोग गरिन्छ है। ल यो अनौपचारिक भन्न साथै अब बुझिहाल्नुहुन्छ होइन। औपचारिकता अपनाउनु नपर्ने ठाउँमा भनौँ न, यो भन्नाले एकदमै अब सानो मान्छेलाई पनि यो बोल्दैन भन्नाले अलि यो कम औपचारिकता अपनाउनु पर्ने ठाउँमा चाहिँ यसको बढी प्रयोग हुन्छ है। यो चाहिँ अब दैनिक जीवनमा धेरै प्रयोग हुन्छ। तपाईँहरू कोरिया जानुभयो भने पनि पछि चाहिँ यो नै बढी प्रयोग गर्नुहुन्छ। अब हामीले अब साउहरूसँग अहिले हाकिमहरूसँग कुरा गर्दाखेरि औपचारिक वाक्य प्रयोग होइन, औपचारिक वाक्य चाहिँ प्रयोग गर्छौँ भने सँगै काम गर्नेहरूसँग, डेली सँगै काम गर्ने अब आदर्शीहरूसँग होइन, आजीमाहरूसँग काम गर्नु पर्यो भने चाहिँ, बोल्नु पर्यो भने चाहिँ तपाईँले यो इन्फर्मल पोलाइट फर्म नै युज गर्नुहुन्छ। त्यसैले यो बढी प्रयोग हुन्छ। ध्यान दिएर राम्रोसँग सुन्नु होला है। ल अनौपचारिक नम्र वाक्य यहाँ म लेखिदिन्छु, यहाँ अलिकति है। अनौपचारिक है, यो अलिकति लेख्न गाह्रो छ। नम्र वाक्य, अनौपचारिक नम्र वाक्य भन्दा साथै अब इङ्ग्लिसमा हामीले अझ सजिलो छ भन्न है। इन्फर्मल, फर्मल, इन्फर्मल है। इन्फर्मल पोलाइट फर्म है। यो यसको हिजो कोरियनमा हिजो लेखिदिइसकेँ है। यो फिक्सिचे छोङ्ग्यल मुन्जाङ भनेर चाहिँ हिजो मैले लेखिदिइसकेँ। आज चाहिँ लेख्दिनँ है। अब आज धेरै कुराहरू लेख्नु छ यहाँ, त्यसैले अलिकति ध्यान दिएर राम्रोसँग बुझ्नु होला है। ओके, ल अब सुरु गरौँ है। अब यो चाहिँ खास अब यसको चाहिँ अब सिधा फर्मुला लेखिदिन्छु म। थाहा पनि भयो यो अनौपचारिक नम्र वाक्य चाहिँ कहाँ प्रयोग गर्ने त, यो डेली लाइफमा भनौँ न, दैनिक जीवनमा चाहिँ धेरै जसो बजारमा काम गर्ने ठाउँमा बढी प्रयोग गरिन्छ यो चाहिँ है। र अर्को के हो त, पूर्ण औपचारिकता अपनाउनु नपर्ने व्यक्तिसँग कुरा गर्दाखेरि है, अथवा ठाउँमा चाहिँ कुरा गर्दाखेरि यसको प्रयोग हुन्छ। ल यसको अब सिधा हिजो हामीले
औपचारिकतामा चाहिँ फर्मुलाको रूपमा के लेखेको थियो त पिएचटी प्लस बनिदा अथवा सुम्निदा है हिजोको सजिलो छ बनिदा प्लस सुम्निदा गरेको भने आज चाहिँ हामीले अब यसलाई चाहिँ पिएचटी प्लस आयो अयो र यो है पिएचटी प्लस आयो अयो यो कोरियन व्याकरण किताबहरुमा यो खासै लेखेको हुँदैन आयो अयो मात्र लेखेको हुन्छ है ल हामी चाहिँ यो पुरै पढ्छौं पिएचटी प्लस आयो अयो यो अब यसमा चाहिँ तीनवटा छ है अब पिएचटी प्लस आयो अयो यो भनेको चाहिँ के हो त भन्दाखेरि पिएचटी भनेको धातु है धातुको पछाडी चाहिँ आयो अयो यो जोडेर चाहिँ हामीले अनौपचारिक वाक्य बनाउन अनौपचारिक नम्र वाक्य बनाउन सकिन्छ है अब हामीले बुझ्नुपर्ने कुरा अब यहाँ के छ त भन्दाखेरि अब कुन अवस्थामा आयो लिने कुन अवस्थामा अयो लिने र कुन अवस्थामा चाहिँ यो जोड्ने भनौँ न यो जोड्ने भन्ने कुरा चाहिँ अब राम्रोसँग ज्ञान लिनु पर्छ है अब यो आयो अयोको छनौट चाहिँ खास भनौँ भने यो पिएचटी को अन्तिम भोवल लेटरको अनुसार चाहिँ हामीले आयो अयो योको छनौट गर्नु पर्छ पिएचटी भनेको धातुको अन्तिम लेटर है अन्तिम भोवल लेटर मात्र हैन अन्तिम भोवल लेटरको अनुसार चाहिँ आयो अयो योको छनौट गर्नु पर्छ ओके ल अब यसको छनौटको बारेमा म छोटकरीमा यहाँ लेख्दै हाल्छु यो छनौट गर्ने बेला चाहिँ मेरो आफ्नै स्टाइल छ है यो म सानो सजिलो तरिकाबाट यहाँ तपाईहरुलाई सिकाइदिन्छु एउटा ग्रुप वाइज बनाइदिन्छु पिएचटी को अन्तिममा आउने चाहिँ हाम्रो भोवेल त 10 वटा छन् हैन तर सबै 10 वटाको चाहिँ यहाँ अध्ययन गर्न आवश्यक छैन यहाँ हामीले खास अध्ययन गर्ने भनेको यहाँ लेख्दिन्छु ल सबैभन्दा पहिला यहाँ प्लस ग्रुप है यो ग्रुप बनाइदिन्छु म त सम्झन सजिलोको लागि प्लस ग्रुपमा चाहिँ पहिला भोवेललाई चाहिँ म आ र ओ राख्छु है यो उज्यालो स्वरहरु यो आ र ओ प्लस ग्रुपमा राख्दिन्छु यदि भोवेलको अन्तिम पिएचटी को अन्तिम भोवेल लेटर चाहिँ ओ अथवा आ छ भने है आ अथवा ओ छ भने पिएचटी को पछाडी हामीले आयो जोड्ने है पिएचटी को पछाडी आयो जोड्ने ओके ल अब माइनस ग्रुपमा जाऊ माइनस ग्रुपमा चाहिँ तपाईको अब ओ र आ बाहेक है यो ओ र आ बाहेक अरु भोवेल लेटरहरु सबै चाहिँ माइनस ग्रुपमा हुन्छ है धेरै जसो अब प्रयोग हुने चाहिँ तपाईको अ भयो यो भयो हैन उ उ र इ यो पाँचवटा भोवेल लेटर चाहिँ विशेष गरी आउँछ भने अर्को मिक्स भोवेलहरु पनि अलिकति चाहिँ आउँछ है यिनीहरु जे होस् आ र ओ बाहेक अरु भोवेल लेटर आयो भने हामीले के गर्ने त अब अयो जोड दिने पिएचटी को अन्तिममा अयो जोड दिने है ल त्यसपछि अर्को एउटा ग्रुप चाहिँ अब हादा ग्रुप भनेर छ है यो अरु किताबहरुमा खासै ग्रुप बनाउँदैन खासै है यो मेरो स्टाइल हो सम्झनलाई मात्र सजिलो अब हादा आएको जति पनि भवहरु छन् हैन यो भवहरुको यो हादा आएको जति पनि भवहरुमा चाहिँ के गर्ने त अब हा आयो भने चाहिँ तपाईले यो लिने है यो हा आयो भने चाहिँ यो लिने ल अब यो यसको बारे चाहिँ अब म पछि फेरि डिटेलमा गरिदिन्छु हा यहाँ के लिने भन्ने मात्र अहिले सिक्नु होला है ल यो भव है पिएचटी भव को अन्तिम भोवेल लेटरमा यदि आ अथवा ओ छ भने आयो लिने आ अथवा ओ छ भने है आयो लिने र यदि अ यो उ इ र अरु मिक्स भोवेल यो ए र ए बढी आउँछ त्यो आयो भने चाहिँ अयो लिने ओके ल त्यसपछि हादा लास्टमा हादा भएको भवहरु हादा भवहरु आयो भने चाहिँ यसको पिएचटी को अन्तिममा के आउँछ त हा आउँछ हैन दाला हटाएपछि हा आउँछ हा छ भने चाहिँ हामीले यो गर्ने ओके ल अब यसको डिटेलमा चाहिँ अब यो कुनमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईहरुले अलिकति यो कन्ट्राक्सन एन्ड डिलिजन अफ भोवेल भनेर चाहिँ पढ्नुपर्छ है कन्ट्राक्सन र डिलिजन हुन्छ यो चाहिँ यतिकै सजिलोसँग यतिकै जोड्न चाहिँ मिल्दैन है अब यसको बारे अलिकति राम्रोसँग सिक्नु पर्ने जरुरी छ यति भयो होला है सबैजनाको ल अब म तपाईहरुलाई पहिला
यो सँगसँगै तपाईहरुलाई यो कन्ट्राक्सन र डिलिजनको पनि सिकाउँदै जान्छु है। यो कहाँनिर सिकाउँदा भन्दाखेरि अर्को ओके ल यहाँ पछाडि म लेख्दै जान्छु साइडमा है। ल एक्जाम्पलको लागि अब सबैभन्दा पहिला हाम्रो आएको लास्टमा आएको है, PhD को अन्तिममा आएको हेरौँ। यो सजिलो सबैको एक्जाम्पलमा सबैभन्दा ल यो सजिलो एक्जाम्पलै लिउँ हामीले। खादा खादा भनेको जानु होइन। जानुमा चाहिँ के आउँछ त? यो अन्तिम भोवल लेटर के छ त? आ छ नि होइन। आ खादामा अन्तिम भोवल लेटर आ भएको कारणले चाहिँ हामीले यो प्लस ग्रुप भयो र प्लस ग्रुप भएपछि चाहिँ आयो लिने भने है। यो आयो आयो लिने, त्यसैले यो आयो हुन्छ है। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त? अब यो खा आयो गर्ने होइन के है। खा आयो। अब यसको सानो नियम यहाँ कन्ट्राक्सन र डिलिजनको म अलिकति यहाँ लेखिदिन्छु ल। यसलाई चाहिँ खास स्वर वर्णको संकुचन तथा रद्द भन्छ है। स्वर वर्णको संकुचन तथा रद्द भन्छ। म यहाँ तपाईहरुलाई अलिकति इंग्लिशमै लेखिदिन्छु है सजिलोको लागि। म लास्टमा फेरि लेखिदिउँला। यो कन्ट्राक्सन एन्ड डिलिजन है। यो डिलिट गर्ने भने हो डिलिजन भनेको होइन। डिलिजन अफ भोवेल के म सानो यहाँ लास्टमा लेखिदिन्छु। यसमा अब जस्तै यो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको आ यसरी फाच्छिम नभइकन है, फाच्छिम नभइकन आ आयो भने चाहिँ एउटा आलाई चाहिँ हामीले डिलिट गर्नुपर्छ है। मतलब कि आ प्लस आ आयो भने चाहिँ तपाईको आ मात्र आउँछ। आ प्लस आ आयो भने आ मात्र हुन्छ। एउटा आ चाहिँ डिलिट हुन्छ यसमा। त्यसैले यो के हुन्छ त? अब खायो हुन्छ। खायो। यो खायोको अर्थ के हुन्छ त? जस्तै हिजो हामीले बनिदा सुनिदामा जस्तै हो यो पनि। खायो भनेको चाहिँ के हुन्छ त? जान्छु, जान्छ, जान्छौँ, जान्छिन्। अब यही हुन्छ है। यो खालि इन्फर्मल, यो इन्फर्मल मात्र व्यक्त गर्छ। यसले अलिकति औपचारिकता कम गर्छ। अर्थ चाहिँ लगभग उस्तै हुन्छ है। जान्छु, जान्छ, जान्छौँ, जान्छिन् सबै हुन्छ। ओके ल आएको। अब अर्को एउटा पनि हेरौँ न। मान्नादा। मान्नादाको दा हटाएपछि भेस्टीमा लास्टमा के छ त? यहाँ आ आयो होइन। आ आएपछि तपाईको के हुन्छ त? अब यहाँ आयो नै जोड्नु आउँछ होइन। आयो नै जोड्ने भएपछि यसमा पनि के भयो त? फाच्छिम नभइकन आ दुईटा सँगै आयो भने एउटा आलाई चाहिँ हामीले डिलिट गर्ने है। आ मात्रै हुन्छ। अब यसमा के हुन्छ त? यो मात्र जोड्ने भनिन्छ। मान्ना यो हुन्छ, यो जोडिन्छ। यो कति शिक्षकहरूले चाहिँ यस्तोमा चाहिँ यो जोड्ने भनेर पनि सिकाएको हुन्छ है। यो कतिलाई अब भनौँ न हाम्रो सिकाउने सरहरूलाई पनि अब कन्फ्युजन हो कि थाहा छैन होइन। मैले युट्युबहरूमा हेर्दाखेरि चाहिँ तपाईँहरूको यसमा यो मात्र जोड्ने भनेर सिकाएको पनि देखियो क्या। त्यो चाहिँ होइन है। यसमा दुईटै आ नै जोड्ने हो, आ यो नै जोड्ने हो। तर आ दुईटा सँगै आयो भने चाहिँ एउटा आ चाहिँ डिलिट हुन्छ। ओके ल यसको मान्नायो हुन्छ। मान्नायोको के हुन्छ त? भेट्छु, भेट्छ, भेट्छौँ। ओके ल यो भयो आ भयो होइन। अब त्यसपछि जाउँ ओ आउने। ओ आउने होइन। ओ आउने सबैभन्दा सजिलो यहाँ ओदा छ है। ओदा ओदा भनेको आउनु है। आउनुमा आउनु छ भने अब ओमा ओ आएपछि यो पनि प्लस ग्रुप भयो। प्लस ग्रुप भएपछि हामीले आयो जोड्ने हो होइन। आयो जोड्ने। अब यसमा अघि जस्तो आ एउटा डिलिट गर्न त भएन होइन। अघि आ आउँदाखेरि आ डिलिट हुन्छ भने यो चाहिँ तपाईको के हुन्छ त? ओ प्लस आ आयो भने यो चाहिँ फेरि कन्ट्राक्सन हुन्छ क्या। कन्ट्राक्सन भएर चाहिँ यो वा हुन्छ है। वामा आउन आउँछ क्या। के हुन्छ त? अब ओ र आ मिलेपछि तपाईको वा हुने भयो। वा यो गर्ने। बुझ्नुभयो है? ल वायो हुन्छ है। ल त्यस्तै अर्को एउटा फोदाको पनि त्यस्तै हो। फोदा फोदा भनेको हेर्नु है। हेर्नु हेर्नुको पनि तपाईँ यो इन्फर्मल पोलाइट सेन्टेन्स बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो त?
ओ आएको कारणले हामीले यहाँ आयो जोड्नु पर्छ र ओ र आको चाहिँ अब के हुन्छ त वा भएर फो र आको फ्वायो हुन्छ। ओके ल यो सजिलो छ है, यो दुईटा भयो। आ र आ फाछिम नभइकन है, यो फाछिम भयो भने अब यो म भन्छु यहाँ अब यदि तर फाछिम छ भने चाहिँ के हुन्छ त, फाछिम छ भने चाहिँ पछाडि यो आ यो चाहिँ यतिकै जोडिदिए हुन्छ है, फाछिम भयो भने चाहिँ। ओके ल अब जस्तै कि फाछिम भएको एक्जाम्पल हेरौँ ल। आल्दा गरौँ न ल। आल्दा भनेको थाहा हुनु, थाहा छ भन्ने बेला होइन, थाहा छन् भन्ने बेला चाहिँ आल्दाबाट चाहिँ के गर्नु पर्यो त आयो हुन्छ। यहाँ फाछिम भए पनि माथिको भोवेल त आ नै छ नि होइन, माथिको भोवेल आ भएको कारणले चाहिँ पछाडि आयो नै जोड्नु पर्छ है। अब यसरी आयो जोड्दाखेरि यो फाछिम हुँदाखेरि चाहिँ तपाईँले के गर्ने त यतिकै जोडिदिने। ओके यहाँ चाहिँ फेरि एउटा आ चाहिँ डिलिट गर्नु हुँदैन है, फाछिम भयो भने यतिकै जोडिदिने। ल अर्को एउटा जस्तै यो अब डबल फाछिम हुँदाखेरि पनि सेम त्यही हो। डबल फाछिम हुँदाखेरि यहाँ भोवेल त आ नै छ, आ भएको कारणले चाहिँ यहाँ आयो जोडिदिने। के हुन्छ त अब अन्जायो हुन्छ, अन्जायो। ओके यो पढ्न त आउँछ है, यो अन्जायो हुन्छ। ल बुझ्नुभयो। फाछिम छ भने चाहिँ के गर्नु त यतिकै जोडिदिने, आयो यतिकै जोडिदिने। तर फाछिम छैन भने चाहिँ आ माथि आ आएको अवस्थामा चाहिँ एउटा आ डिलिजन हुन्छ भने अब ओ र आ आयो भने चाहिँ त्यसको कन्ट्राक्सन भएर चाहिँ वा हुन्छ। यो यहाँ लेखिदिएको छु मैले, वा हुन्छ। ओके ल अर्कोमा जाउँ। अब माइनस ग्रुपमा जाउँ है। एक्चुअली माइनस ग्रुप हेर्नुहोस् ल, माइनस ग्रुपमा यहाँ के छ अ यो उ उ इ होइन, यिनीहरू आयो भने चाहिँ हामीले अयो प्रयोग गर्ने हुने, अयो जोड्ने हुने छु भने। अब सबैभन्दा पहिला यहाँ के छ त अ छ है। अब माइनस ग्रुप है यो चाहिँ, माइनस ग्रुपमा चाहिँ के हो त अयो जोड्ने हुनेछ है। अयो जोड्दाखेरि अब सबैभन्दा पहिला चाहिँ यहाँ अ आयो भने है, जस्तै सदा, सदा भनेको उभिनु है, उभिनु हो भने यो सदाबाट अब स अ आयो भने चाहिँ हामीले अब यहाँ के राख्ने भयो त अयो जोड्ने भयो होइन। अब यसमा पनि अघि आयो जस्तै गर्ने हो, अगाडि अ आएर फाछिम नभइकन है, फाछिम अगाडि अ भोवेल छ र त्यसको लगत्तै फेरि अ नै आयो भने चाहिँ एउटा अलाई हामीले डिलिट गर्नुपर्छ। यो के हुन्छ त अब सयो हुन्छ। ओके ल यसमा अब अ प्लस अ को चाहिँ के हुन्छ त एउटा अ डिलिट भएर अ हुन्छ है, एउटा अ डिलिट भएर अ हुन्छ। ओके ल अब त्यसपछि हामी यो आएको हेरौँ ल। यो सिम्पल सिम्पल मात्र दिन्छु म अहिले, यो ख है ख ख्योदा है, ख्योदा भनेको के हो बाल्नु है। ल अब यसमा चाहिँ यो आएको छ भने यहाँ अयो आउँछ है। अब अयो आउँछ भने अब यो आउँदाखेरि चाहिँ के हुन्छ त यो कुरा थाहा पाउनुपर्छ। अब यो आएर पछाडि अ आयो भने चाहिँ यो अलाई चाहिँ डोमिनेट गर्छ है, यो चाहिँ यो मात्रै हुन्छ, यो अ डिलिट भएर चाहिँ यो मात्रै हुन्छ। ओके त्यसैले अब यसमा के हुन्छ त यो अ त डिलिट भयो, भएपछि के गर्नु त ख्यो मात्रै हुन्छ, ख्यो। ओके ल अब यो भएको अब खासै यस्तो धेरै त छैन। अब उमा जाउँ। फाक्कुदा परिवर्तन गर्नु होइन। फाक्कुदामा अब यहाँ चाहिँ अब भवेल के छ त उ छ है, उ पनि माइनस ग्रुप भएकोले यो माइनस ग्रुप भएको कारणले चाहिँ अयो नै जोड्नु पर्यो यहाँ अयो होइन। अब यसमा चाहिँ के हुन्छ त यतिकै जोड्ने मात्र भए त हामीलाई त्यति धेरै टेन्सन हुँदैन थियो के। यो इन्फर्मल गाह्रो हुनुको मेन कारणै यही हो कि यो कन्ट्राक्सन र डिलिजन गर्नुपर्छ। त्यसमाथि अझ इन्फर्मलको चाहिँ इन्फर्मलले सरी इरेगुलरको नियमले गर्दाखेरि चाहिँ अझ यो गाह्रो चाहिँ हुन जान्छ है। ल अब यहाँ उ आएपछि चाहिँ के हुन्छ त उ प्लस अब अ हुन्छ। उ प्लस अ भयो भने यो सँगै यो कन्ट्राक्सन गर्न मिल्छ कि यो चाहिँ अँध्यारो स्वरहरू हो, यो एकै ठाउँमा राख्न मिल्छ। उ र अ आयो भने चाहिँ हामीले वो गर्नुपर्छ, वो है। त्यसैले अब यो के हुन्छ त
फाक्कोयो है उ र अ यो गरेर चाहिँ फाक्कोयो गर्ने यहाँ अलिकति टच भयो है फाक्कुदाको फाक्कोयो हुन्छ फेउदाको के होला त अब फेउदा फेउदा पनि सेम त्यही हो हैन उ आएको कारणले चाहिँ अ यो जोड्यो यही उ र अ मिलेर चाहिँ वो हुने भएकोले चाहिँ यो अब के हुन्छ त यो फे वो यो फे वो यो है ल अब अर्कोमा जाउँ जसमा लाग्छ लेख्नु भयो है ल इन्फर्मल अलि गाह्रो छ तपाई पनि अब गाह्रो नमान्ने धेरै अब रेगुलर प्र्याक्टिस गर्यो भने सजिलै हुन्छ फेरि मैले गाह्रो मात्र भनेर फेरि गाह्रो नभएको कुरा पनि गाह्रो सम्झनु होला ल त्यस्तो होइन है ल अब अर्कोमा जाउँ ल अब फेउदा पछि अब उ आयो भने है यो सुधा यो उको चाहिँ अलिकति दुईटा नियम यसमा सिक्नुपर्छ एउटा चाहिँ अगाडि कुनै पनि भवेल नभएको उ हुन्छ नि अर्को एउटा चाहिँ अगाडि अरू भवेल भएको लास्टमा मात्र उ आएको है यसमा चाहिँ त्यो दुई थरी चाहिँ बुझ्नुपर्छ जस्तै यहाँ सुधा सुधा र हामी धेरै सो मैले सिकाउने कुदा है हो सुधा भनेको लेख्नु तिटाउनु यिनीहरू छ है प्रयोग गर्नु यो आयो भने चाहिँ तपाईँ हामीले लिने त के हो त अयो लिने हो है अयो लिने हो अब एउटा मात्र भवेल यो छ लास्ट फर्स्ट एन्ड लास्ट उ मात्रै छ भने चाहिँ हामीले यो सजिलो छ है उ प्लस अ आयो भने चाहिँ यो नियममा चाहिँ हामीले अ गर्ने भनेर चाहिँ यो उ चाहिँ हट्छ है उ किन हट्छ त भन्दाखेरि यो अनियमित क्रियाको नियमानुसार हो यो अनियमित क्रियाको नियमानुसार चाहिँ के हुन्छ त भन्दाखेरि PhD को अन्तिममा उ छ र त्यसको लगत्तै अबाट सुरु भएको कुनै पनि प्रत्यय जोडिन आयो भने तपाईँको उ चाहिँ हटिन्छ भनिन्छ के है बुझ्नु भयो PhD को अन्तिममा उ आएर पछाडि चाहिँ भवेल आयो भने चाहिँ अगाडिको उ चाहिँ उ होइन कि उ चाहिँ हटिन्छ ओके ल त्यसैले अब यहाँ चाहिँ के हुन्छ त सुधाको सहयोग है लेख्छौँ लेख्छिन् अब यस्तो हुन्छ ओके ल अब कुदाको पनि अब एउटै नियम हो यो एउटै नियम भएपछि तपाईँले बुझिसक्नु भयो होला के हुन्छ त अब कय कुदा भनेको निभाउनु है बत्ती निभाउनु यस्तो कयो हुन्छ ओके ल अब अर्कोमा जाउँ अब चाहिँ उको अगाडि अरू भवेल भएको अवस्थामा है अरू भवेल भएको अवस्थामा चाहिँ तपाईँले अलिकति यो थाहा पाउनु पर्छ किनभने यो चाहिँ अरू यदि अरू भवेल छ भने चाहिँ हामीले चाहिँ फेरि पछाडिको भवेल अनुसार पछाडि यो त्यो सरी अगाडिको भवेल अनुसार चाहिँ त्योभन्दा अगाडिको भवेल अनुसार चाहिँ पछाडि आयो अथवा अयो चाहिँ छनौट गर्नुपर्छ यसमा चाहिँ दुईटै अयो मात्र आउँछ भन्ने छैन है जस्तै कि एउटा सबैभन्दा सिम्पल पहिला यपुदामा जाउँ है यपुदा भनेको राम्रो हुनु सुन्दर हुनु है ल अब यसमा के हुन्छ त यो उ आएको कारणले अयो आयो हैन अयो आयो र अब चाहिँ हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि यो उ पछाडि भवेल आउन साथै यो उ त हट्ने नै भयो है नियमअनुसार अघि भने नि अनियमित क्रियाको नियमअनुसार चाहिँ यो उ हट्यो भने अब उ हट्यो र तर अब हामीले हेर्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँ अगाडिको भवेल पनि हेर्नुपर्छ है यसमा चाहिँ अब ये आएको कारणले है यो ये छ नि ये आयो भने मैले के अघि के लिने भनेको थियो त यहाँ ये आयो भने अयो नै लिने भनेको थियो नि त्यो कारणले चाहिँ हामीले यो अयोलाई नै लिनुपर्छ अयो नै लिने भएकोले यसमा चाहिँ कुनै चेन्ज गर्नु परेन मात्र उ हटाइदिए पुग्यो है के भयो त अब यो पयो भन्छ हैन अ चाहिँ यहाँ पमा जोड्न आउँछ यो पयो हुन्छ भने अब अलिकति फरक छ है अब यहाँ हेरौँ है अब नापुदा छ नापुदामा चाहिँ तपाईको अब के हुन्छ त यो पनि उ आएको कारणले चाहिँ अयो आउँछ हैन अयो आयो है पहिला त अब यहाँ हेरौँ है बुझौँ राम्रोसँग अब यहाँ उ आएको कारणले अयो आयो भने अब इरेगुलरको नियमअनुसार चाहिँ के हुन्छ त तपाईको उ हट्छ यहाँ भवेल भएको कारणले उ त हट्छ नै हैन यो उ हटेपछि हामीले अब हेर्ने भनेको अगाडिको भवेल फेरि हेर्नुपर्छ भन्ने थियो हैन अगाडि चाहिँ यहाँ आ आएको कारणले है आ आएको कारणले चाहिँ हामीले यो अलाई चाहिँ
आ गर्नुपर्छ है, अथवा यो अयोको ठाउँमा चाहिँ हामीले आयो लिनुपर्छ है। आयो अयोको ठाउँमा आयो लियो भने के हुन्छ त अब नापायो हुन्छ है। अब यो चाहिँ अगाडिको भोवेल अनुसार यो माथिको यो नियम अनुसार चाहिँ हुँदैन है। यो जुन यो चाहिँ सिंगल मात्र हुँदाखेरि यो नियम हुन्छ भने अगाडि अर्को भोवेल भयो भने चाहिँ फरक छ। ओके बुझ्नु भयो? यपुदाको यपयो हुन्छ भने नापुदाको नापायो हुन्छ। अब फापुदा पनि उस्तै हो, एउटा लेखिदिइहालौँ है। यो धेरै अब तपाईँहरूले गर्नुपर्छ। पछि फापुदाको अब पनि अब सेम त्यही हुन्छ। यहाँ ऊ आएको कारणले अयो पहिला आए पनि हामीले अलाई हटाएर के गर्ने त आयो लिनु पर्छ। ओके आयो लियो भने अब के हुन्छ त फापायो हुन्छ। फापायो भनेको व्यस्त छु व्यस्त छ भन्ने अर्थ। बुझ्नुभयो है? बुझेन भने म भोलि फेरि एकचोटि रिभिजन गरिदिन्छु। पछि हामीले यो अनियमित क्रिया पनि पढ्नुपर्छ। यो भोलिदेखि सायद भोलिदेखि नै हुन्छ होला। भोलिदेखि हामी अनियमित क्रिया पढ्दाखेरि फेरि रिभिजन चाहिँ हुन्छ यो उको चाहिँ। ओके ल यति बुझ्नुभयो है? अब जाउँ अब ई के छ। अब एकचोटि हेरौँ यहाँ उको सक्यो। अब ईमा जाउँ है। ईको सबैभन्दा सजिलो हामी मासिदा प्रयोग गर्छौँ है। यो मासिदाको डा हटायो भने मासी मात्र हुन्छ भने यहाँ लास्टमा चाहिँ के आयो त ई आयो होइन। ई आयो भने अब ई आयो भने हामीले अयो लिने भनेको थियो नि होइन। अयो अब यहाँनिर बुझ्नुपर्ने कुरा यहाँ पनि अर्को छ। जस्तै ई र अ मिलेर चाहिँ ई प्लस सरी अ भयो भने यो हुन्छ है। अब यो विषयमा चाहिँ अब अरू टिचरको पनि अलिकति म कुरा गर्छु। धेरै जस्तो टिचरहरूले चाहिँ ई आयो भने यो गर्ने भनेर पनि सिकाइरहेको हुन्छ है। अब यो यस्तो गर्दाखेरि चाहिँ तपाईँहरू अलिक चुकिन सक्छ। वास्तवमा यो चाहिँ होइन है, अयो हो। तर ई र अको कन्ट्र्याक्सन हुँदाखेरि चाहिँ यो हुन जान्छ है। त्यसैले यो चाहिँ के हुन्छ त मास्यो यो हुन्छ। अब यसमा प्रब्लम नभए पनि पछि अरू ठाउँमा चाहिँ प्रब्लम अरू सेन्टेन्सहरूमा चाहिँ होइन अरू यो के भन्छ क्रियाहरूमा चाहिँ प्रब्लम हुनसक्छ। त्यसैले यो सही तरिकाले सिक्नु होला है। यो ई आयो भने अयो आउँछ र ई र अको कन्ट्र्याक्सन चाहिँ यो भएर चाहिँ भाष्य यो हुन्छ। ओके ल अर्को एउटा इक्जाम्पल जस्तै खितारिदा पर्खनुको के हुन्छ त अब यसमा पनि अयो नै हुन्छ। हामीले के गर्नु पर्यो त अब खिदार्यो गर्नुहुन्छ है। खिदार्यो है पर्खन्छ पर्खन्छन् पर्खन्छौँ भन्ने हुन्छ। ओके ल अब यति हो है। अब माइनस ग्रुपको खास चाहिँ अब ईको सम्म हो यो माइनस ग्रुपको। अब यति हुन्छ। अब कुनै किताबहरूको अरू म धेरै कुरा गर्न त चाहन्न, तै पनि अलि जानकारी चाहिँ दिन चाहन्छु है। कतिले चाहिँ अब फाक्षिम आयो भने अ लिने भनेर पनि सिकाइरहेको छ। त्यस्तो चाहिँ होइन है। फाक्षिम अनुसार अ आउँछ भन्ने चाहिँ छैन। ओके कुनैमा मिल्छ। अब अघि नै माथि भनिसकेँ मैले आयोको फाक्षिम पनि राखेर होइन देखाइसकेँ। त्यसैले त्यो कुरा चाहिँ गलत हो। तर अब यहाँ चाहिँ हेरौँ है। अब यो अयो आउँदा चाहिँ अब के छ त यो जस्तै एकता भयो भने चाहिँ के हुन्छ त अब यसमा चाहिँ फाक्षिम आयो भने अ हुन्छ। किनभने यो ईले गर्दाखेरि चाहिँ आएको हो क्या होइन। फाक्षिम भएर अयो लिएको होइन कि यो ई आएको कारणले अयो लियो हो। अब यदि अब यसमा पनि अब फाक्षिम छ भने चाहिँ के गर्ने अघि आयोमा जस्तै यतिकै जोड दिने मात्रै हो। के हुन्छ त यो अब इल्गयो हुन्छ है। इल्गयो भनेको पढ्छु पढ्छौँ पढ्छ भन्ने हुन्छ। उच्चारण आउँछ है। इल्गयो भनेको पढ्छु पढ्छौँ पढ्छु ल। ल त्यसपछि अर्को के छ त मक्तामा पनि के हुन्छ त मक्ता भनेको खानु हो भने चाहिँ मक प्लस अयो मगयो हुन्छ। मक प्लस अयो मगयो ल। छनुन फाबुल मगयो नानुन फाबुल मगयो यसरी बनाउन सकिन्छ। ल यति बुझेपछि तपाईँलाई धेरै सजिलो हुन्छ। हामी अब अर्कोमा जाउँ। अब हाम्रो हादा भयो होइन।
हादा भबमा चाहिँ के हुन्छ भनेको हादा ग्रुपमा के हुन्छ त हादा भब आउँछ हादा भब आयो भने चाहिँ के गर्ने त यो जोड्ने भनेको थियो है यो जोड्ने भनेको थियो अब यो सजिलो छ सिम्पल छ है जस्तै कि अब एउटा एक्जाम्पल लेखिहाल्छु इरहादा अब इरहादाको पिएचडी के हो त इरहा मात्र भयो हैन इरहा दाला हटाएपछि इरहा मात्र भयो भने हा आयो भने हामीले यो लिने भनेको हैन यो लियौं भने यो के हुन्छ त इरहा यो हुन्छ के है यो जाँचमा यो पनि आएको छ है यो पुरानो क्वेशनहरुमा चाहिँ यो गरेको पनि छ तर आजकल चाहिँ यो छ नि हा र योलाई चाहिँ कन्ट्र्याक्सन गरेर चाहिँ के गरेको छ भने हे गरेको छ के है हा र यो यहाँ लेखिदिन्छु म हा प्लस योलाई चाहिँ कन्ट्र्याक्सन गरेर हेयो गरिन्छ है हेयो त्यसैले अब यहाँ चाहिँ के हुन्छ त इरहेयो गरिन्छ के इरहायो योलाई इरहेयो तर हायो पनि मिस्टेक होइन यसको छोटो फर्म मात्रै हो यो है कन्ट्र्याक्सन गरेर ल त्यसपछि छन्नो हादा एउटा दुईटा एक्जाम्पल लेखिदिन्छु है अब अलिकति सजिलो हुन्छ सम्झन छन्नो हादा अब छन्नो हादामा पनि दा हटाएपछि छन्नो हा मात्रै भयो है यो जोडेपछि के हुन्छ त छन्वा हायो है छन्वा हायो छ भने यसैलाई छोटकरीमा छन्वा हेयो अक्षर बुझ्नुहुन्छ है छन्वा हेयो ल लास्टमा साराङ हादा माया गर्नु है साराङ हादामा अब लास्ट यसमा पनि के हुन्छ त लास्ट हादामा चाहिँ हा नै आएको कारणले चाहिँ हामीले यो गर्यौं यो गरिसकेपछि के हुन्छ त अब साराङ हायो यो है साराङ हा यो यसको छोटो फर्म चाहिँ के हुन्छ त अब साराङ हेयो माया गर्छु भन्ने हुन्छ ल साराङ हेयो भयो है ल यति बुझ्नु भयो होला जहाँसम्म लाग्छ यति त बुझ्नुहुन्छ होला मैले किनभने सबै डिटेलमा पढाइदिएको कारणले चाहिँ तपाईहरुले बुझ्नु भयो होला भन्ने चाहिँ आशा लिएको छु है अब एउटा कुरा अर्को चाहिँ म यहाँ सिकाउँछु है इदाको चाहिँ के हुन्छ त अब इदा भबको एउटा है यहाँ इदा भबको यहाँ के हुन्छ त दा हटाएपछि यसको भिएसटी भनेको के हो त इदा भनेको के हो हुनु है हुनु भने ओके अब यो ई मात्र भयो नि हैन यसको भिएसटी के भयो त ई मात्र हुँदाखेरि अब यहाँ के गर्ने त यो ई आयो भने सरी अयो गर्ने भनेको थिएन हैन अयो गरेर हुन्छ त हुँदैन है अब यसको चाहिँ अलिकति छुट्टै नियम छ यो चाहिँ कस्तो छ भने यो चाहिँ नाउनसँग जोडिएर आउँछ के यो भब चाहिँ जहिले नै नाउनसँग है जस्तै कि हो हु भन्ने बेला चाहिँ यसको चाहिँ यो चाहिँ नाउनसँग जोडेर आउँछ त्यसैले यसको नाउनको अन्तिम अक्षरसँग चाहिँ सम्बन्धित छ के यो चाहिँ है यदि नाउनको अन्तिम अक्षरमा फाच्छिम छ भने चाहिँ इयो हुन्छ फाच्छिम छ भने इयो हुन्छ भने फाच्छिम छैन भने चाहिँ अथवा भोवेल इन्डिङ छ भने चाहिँ यो हुन्छ ओके ल यो नाउन को ल कन्सोनेन्ट इन्डिङ यदि कन्सोनेन्ट इन्डिङ छ भने कन्सोनेन्ट इन्डिङ है नाउन है यो नाउन यदि कन्सोनेन्ट इन्डिङ छ भने कन्सोनेन्ट इन्डिङ भनेको फाच्छिम छ भने है फाच्छिम छ भने चाहिँ तपाईको के हुन्छ नाउन प्लस इयो हुन्छ नाउन प्लस इयो म जस्तै कि अब तपाईको हाक्सेङको कुरा गर्छु हैन हाक्सेङमा लास्टमा के छ त यो कन्सोनेन्ट इन्डिङ छ नि हैन कन्सोनेन्ट इन्डिङ भएपछि यहाँ के हुन्छ त इयो जोड्नु पर्छ के इयो यसलाई लेख्दाखेरि यो जोडेरै लेख्नु पर्छ हाक्सेङ इयो
है हाक्सेङ इयो यस्तो हुन्छ हाक्सेङ इयो अर्को छेक छेकमा पनि ग लास्टमा आयो ग लास्टमा आएपछि हामीले के गर्नु त यो लिनुपर्छ यो इदाको अलिकति नियम फरक छ त्यसैले मैले यहाँ तपाईहरुलाई बुझाउन खोजेको है यो छेगियो गर्नुपर्छ लेख्दाखेरि जोडेर लेख्नुपर्छ छेगियो भयो ल अब अर्कोमा जाउँ अब यहाँ चाहिँ तपाईको अब के छ त अब यदि नाउन चाहिँ भवेल इन्डिङ छ भने भवेल इन्डिङ है पछि म यो कन्सोनेन्ट सी र भी लेखिदिन्छु है यो भी भनेको यो भवेल इन्डिङ छ भने चाहिँ हामीले के गर्नुपर्छ त यो मात्र जोडे पुग्छ है यो मात्र जोडे पुग्छ जस्तै सागवा स्याउ हैन स्याउ हो भन्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ भवेल भयो हैन लास्टमा भवेल आएको कारणले चाहिँ सागवा यो गर्नुपर्छ सागवा यो भनेको स्याउ हो है स्याउ हो ओके ल त्यस्तै अर्को ल उइजा पनि लेख्न सकिन्छ उइसा लेख्न सकिन्छ हैन अब आबोजी लेख्न सकिन्छ हैन उइजा यो है उइजा यो ल आबोजी अमनी जे लेखे नि हुन्छ लास्टमा भवेल आयो भने के गर्ने त यो जोड्नु पर्यो है आबोजी हुनुहुन्छ भन्दाखेरि चाहिँ आबोजी यो गर्ने अब यसमा चाहिँ अब लास्टको भवेल लेटरसँग चाहिँ मतलब छैन है यो इदामा चाहिँ लास्टको भवेलसँग मतलब हुँदैन त्यसको अगाडिको कन्सोनेन्ट लेटरको अन्तिम अक्षरसँग मतलब हुन्छ है ल जस्तो लाग्छ यति चाहिँ बुझ्नु भयो होला नबुझेको हामी फेरि अलि डिस्कस गरौँला है ल अब एकचोटि तपाईहरुले नोटको लागि चाहिँ यहाँ एउटा त्यो अघिको कन्ट्राक्सन एन्ड डिलिजनको एउटा चाहिँ लेख्नु होला छुट्टै लेखिराख्नुस् है सजिलो हुन्छ यो लेखिसकेपछि हामी एकछिन छलफल गरौँला ओके ल स्वर वर्णको संकुचन तथा रद्द भनेर लेख्नु भयो नि हुन्छ स्वर वर्ण है यो भवेल लेटरको भवेलको स्वर वर्णको यो संकुचन तथा रद्द है रद्द इंग्लिशमा यसलाई कन्ट्राक्सन अफ डिलिजन अफ कन्ट्राक्सन एन्ड डिलिजन कन्ट्राक्सन है एन्ड डिलिजन अफ भवेल यो अरु किताबमा छैन है यो मैले आफैले बनाएको यो ल यसलाई अब कोरियनमा पनि लेख्न सकिन्छ लेकिन त है मोमे यो के भन्छ यो सुचुक्वा साक्ष्य भन्छ यो अब तपाईलाई धेरै कन्फ्युजन होला फेरि छोड्दिनुस् है ल सबैभन्दा पहिला के भनेको त अब आ प्लस आ भयो भने आ गर्ने भने है मैले आ प्लस आ भयो भने आ गर्ने यसमा चाहिँ एउटा आ चाहिँ डिलिट गर्ने भनेको है यो एउटा आ चाहिँ डिलिट गर्ने जस्तै छादाको आयो गरेर छायो गर्ने है ल त्यसपछि अ प्लस अ गर्यो भने अ मात्र गर्ने यसमा पनि एउटा अ लाई डिलिट गर्ने है यस्तो एउटा अ लाई डिलिट गरेपछि के हुन्छ त यो चाहिँ अब अरु भवेल खास याद छैन मलाई है सदा नै युज गर्छु सदाको सयो हुन्छ है त्यसपछि अर्कोमा जाउँ अब ओ आयो भने के गर्नुहुन्छ त ओ र आ आयो भने है ओ आयो भने आ दिनुपर्छ हामीले ओ र आ आयो भने चाहिँ के गर्ने वा लिने भने चाहिँ है ओ र आ वा है फोदा नै लेखौँ है अब सम्झन सजिलोको लागि फोदा हेर्नुबाट फो र आयोबाट
भयो हुन्छ ओके ल पो र आबाट भयो हुन्छ भने अर्को उ र उ आयो भने आउँछ हैन आयो यो उ र अको चाहिँ के हुन्छ त अब मात्रै हुन्छ यो चाहिँ के हुन्छ एउटा मात्र उ हुँदाखेरि यो अगाडि अरु भोवेल नहुँदाखेरि चाहिँ हामीले यो गर्नुपर्छ भन्ने थियो है अब जस्तै कि सुताले लेख धेरै कन्फ्युज पनि नहोस् तपाईहरुलाई है ल के हुन्छ त सहयोग हुन्छ है सहयोग हुन्छ त्यसपछि आयो इ प्लस इ आयो भने हामीले लिने भने है यो चाहिँ य हुन्छ है यो हुन्छ अब यसमा चाहिँ के हुन्छ त खिदारिदा है मासिदाको मास्यो गरेर मासिदै लिन्छ ल सम्झनको सजिलोको लागि चाहिँ मासी प्लस यो मास्यो यो हुन्छ ओके ल अब अर्कोमा जाउँ अब इनके ए पनि आउँछ कहिले काहीँ ए आयो भने हामीले लिने भनेको थियो हैन अब त्यस्तो बेला चाहिँ डोमिनेन्ट भएर ए मात्रै हुन्छ के जस्तै नेदा कनेदा है यस्तो हुन्छ नेदामा यो आयो भने अब नेयो मात्र हुन्छ चाहिँ डोमिनेन्ट हुन्छ ओके त्यस्तै यो आयो भने चाहिँ के हुन्छ त यो आयो भने पनि आउँछ हैन यो नै हुन्छ अघि नै भनिसके यो ख्योदा पनि गर्छु म है के हुन्छ त यो आउने भयो यो आयो भने के हुन्छ त ख्योयो एउटा हाता चाहिँ भेटेन है यहाँ चाहिँ एउटा हाता यही लेख्दै हुन्छु ओके फेरि अर्को पन्नामा किन जाने भनेर ल यदि हादा छ भने चाहिँ अब के हुन्छ त हादा हा हुन्छ हा प्लस यो हुन्छ है हा प्लस यो को हे हुन्छ ल यति चाहिँ तपाईहरुले माइन्डमा राख्नु भयो भने यसलाई चाहिँ मज्जाले तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ अब इरेगुलरको नियम बाहेक है अरु अब यस्तो सिम्पल खाली आयो भने चाहिँ तपाईहरुले मज्जाले चाहिँ गर्न सकिन्छ होला ओके ल म चाहिँ अब अहिले लाइभमै बसेर तपाईहरुलाई सोध्न चाहन्छु ल मतलब कि केही नबुझेको छ भने छलफल गरौँ हाम्रो यसो गर्दाखेरि चाहिँ लाइभमा हेरिरहनु भएकाहरुले पनि अलिकति बुझ्ने मौका चाहिँ पाउँछ है तर नबोल्ने भयो भने चाहिँ मलाई अप्ठ्यारो लाग्छ तपाईहरुले बोलिदिनु भयो भने सजिलो हुन्छ ओके ल